नमस्कार म जगदीश खरेल आज म नेपाल कम्युनिस्ट पार्टीका नेता युवा नेता योगेश भट्टराईसँग कुराकानी गर्नेछु आजको हट हटसिटमा उहाँसँग योगेश भट्टराईको विषयमा सरकारको काम कारवाहीको विषयमा पार्टी एकीकरणको विषयमा र पछिल्ला राजनीतिक घटनाक्रमहरूको विषयमा केही समीक्षा गर्न मन लागेको छ हट हटसिटमा स्वागत छ कम्रेडलाई हस् धन्यवाद सन्चै हुनुहुन्छ ठिकै छु तपाईँ योगेश भट्टराई विद्यार्थी कालदेखि सशक्त राजनीति गरेर र सशक्त नेतृत्व गरेर आउनुभएको होइन तपाईँलाई बोल्न पनि कसैले भेट्दैन तपाईँलाई सङ्गठन गर्न पनि भेट्दैन त तपाईँ अन्यरा सबैको अध्यक्ष बनेर आइसक्नु भएको थियो तर कहिलेकाहीँ कुनै समयको बोली कस्तो हुँदो रहेछ तपाईँले बोलेको एउटा बोलीको कारणले तपाईँले मन्त्री पद गुमाउनु पर्यो त्यो होइन बाहिर त मैले खास गरेर पार्टी अध्यक्ष तत्कालीन नेकपा एमालेका अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डलाई लक्षित गरेर केही कुरा बोले त्यो पार्टीको हितमा मुलुकको हितमा थियो मलाई लाग्छ त्यसपछि मैले धेरै पटक पार्टी अध्यक्ष प्रधानमन्त्रीसँग इन्टरेक्सन गरेका छु भेटेको छु छलफल गरेका छु त्यो कारणले म मन्त्री नभएको भन्ने मलाई लाग्दैन कहिलेकाहीँको बोली जस्तो शेरबहादुर तामाङको कुरा आयो विदेशतिर पनि देखिन्छन् बेला बेलामा ठुला ठुला मान्छेले बोलेको बोलीका कारणले चाहिँ नि म तपाईँलाई यहीँ भनिहाल्छु शेरबहादुर तामाङजीको मन्त्री पद पनि उहाँले बङ्गलादेशको सिलसिलामा एउटा कुरा बोल्नुभयो त्यो नबोल्या भए पनि हुन्थ्यो तर त्यो बोलेको कारणले उत्पन्न भएका प्रतिक्रियाको कारणले उहाँको मन्त्री पद गएको होइन त्यसको पर्दा पछाडि अर्कै कुरा छ कुनै बेला भनौँला छ त्यति बेला त्यो चाहिँ नबोलिदिएको भए पनि त हुन्थ्यो नि त्यस्तो सुझावहरू त्यस्तो सुझावहरू पर्याप्त मेरो शुभचिन्तकहरूले साथीभाइहरूले दिएका छन् म उहाँहरूको सुझावलाई सम्मान गर्छु तर म उहाँहरू सबैलाई तपाईँ मार्फत भन्न चाहन्छु कि त्यो कारण चाहिँ प्रमुख थिएन अरू नै कारणहरू प्रमुख थिए के थियो त अर्को जुन कुरा चाहिँ मेरो विचारमा मैले भने पार्टीभित्रको अन्तर्विरोधलाई नै बल पुग्छ पार्टीभित्रको द्वन्द्व नै त्यसले बढाउँछ त्यहाँले म पार्टीभित्र द्वन्द्व बढाउने पक्षमा छैन पछि तपाईँ प्रधानमन्त्रीले तपाईँलाई मन्त्रीमा नियुक्त नगरे पनि पछिल्लो समयमा तपाईँलाई संसदीय समिति कुनै न कुनै समितिको एउटा सभापति चाहिँ नि योगेश भट्टराई बन्ने सम्भावना छ भन्ने चर्चा पनि आयो र त्यो बिचमा तपाईँ अलिकति सरकारको सपोर्टिभ जस्तो पनि देखियो त्यो कारण सपोर्टिभ पनि देखियो सहयोगी देखियो सरकारको खिलाफमा केपिओलीको खिलाफमा पार्टीभित्र पार्टी, पार्टी बाहिर तपाईँले बोलेको खासै सुनिएन जब संसदीय समितिहरू बनिसके नि बनिसकेर तपाईँ सभापतिमा आउनु भएन राखिएन बनाइएन त्यसपछि फेरि योगेश भट्टराई तिखो आलोचकको रूपमा चाहिँ आउनुभयो बिल्कुल गलत कुरा हो त्यो मलाई मन्त्री अथवा समितिको सभापति दिने आश्वासनको कारणले मैले सरकारको पक्षमा बोलेको होइन त्यो मेरो पार्टीको दायित्वको हिसाबले मैले बोलेको हुँ मेरो पार्टीको पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ नराम्रो केही गर्नुभएको छ म पार्टीभित्र मौका पाएँ भने त्यहाँ भन्छु तर ज्यादा बाहिर जाने म त्यसको भण्डाफर गर्दिनँ पार्टीको पार्टी सिस्टम पनि त्यो होइन त्यस मैले संसदमा सरकारको पक्षमा बोलेँ मिडियामा सरकारको पक्षमा बोले यदि यो सिस्टमबाट नजाने हो भने यो बहुदलीय प्रणाली नै कोल्याप्स हुन्छ यो यो असफल हुन्छ हामीले अर्को प्रणालीमा जानुपर्छ पर्यो बेला बेलामा विष्णु रिमाल र तपाईँ बिचको जुहारी पनि सोसियल मिडियामा देखिन्छ कुनै त्यो गुनासो पनि सुरुदेखि उहाँ तपाईँ मन्त्री नबन्दादेखि पछिल्लो यो चरणसम्म पनि तपाईँहरू बिचको बेला बेलामा कटाक्ष एकअर्कालाई देखिन्छ उहाँहरू म धेरै मिल्ने धेरै मिल्ने मान्छे हुँ पहिल्यदेखि नै उहाँ जी फन्डको ट्रेड युनियनको अध्यक्ष हुनुहुन्थ्यो म विद्यार्थीको अध्यक्ष थिएँ उहाँ ट्रेड युनियनको त्यति बेला महासचिव हुनुहुन्थ्यो हामी मिलेरै काम गरेका छौँ अहिले पनि मिल्छौँ कतिपय इस्यु मिल्दैन कतिपय इस्यु सार्वजनिक ढङ्गले बात प्रतिवाद भन्ने कुरा अघिको अलिकति कुरामा थोरै म आफ्नो प्रष्टिरण सक्छु त्यस कारण त्यो समिति अथवा मन्त्रीखा त्यो गौण थियो खालि पछिल्लो कालमा मैले अलिकति किन मुख खोलेर बोलेँ भने माधव नेपालले संसदको रमा केही कुरा गर्नुभयो oh. त्यो कुरा एउटा राजनीतिक दलको शीर्ष नेतृत्व मात्रै होइन कि म माधव नेपालको कतिपय कुरा मन पराउँला अथवा मन नपराउँला तर आजको दिनमा नेपालको पछिल्लो शान्ति प्रक्रियाको एउटा शीर्षस्थ भूमिका खेल्ने व्यक्तित्वको हिसाबले मैले माधव नेपाललाई सम्मान गर्छु त्यस हिसाबले उहाँ आजको दिनमा राष्ट्रको अभिभावक जस्तो पनि हुनुहुन्छ म त्यो त्यो कुरा मैले देखिरहेको छु र त्यो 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 भूमिकामा भएको मान्छे मान्नुहोस् झलनाथ खनाल माधव नेपालको भूमिकामा भएको मान्छेले केही कुरा आफ्नो मनमा लागेको कुरा गर्नु त्यो कुनै आकाश पातल खस्ने कुरा पनि थिएन मुलुकमा समस्या छन् होइन मुलुकलाई चाहिँ झन् चौतर्फी हमला भइरहेको छ सरकारमाथि हमला भएको छ मुलुकमाथि हमला भएको छ यस्तो बेलामा हामी सबै एकताबद्ध भएर यो यो नाउडुङ्गा चाहिँ तार्नुपर्छ है भन्ने सेन्समा बोल्नुभएको थियो तर त्यसलाई यति धेरै केपी ओलीको विरुद्धमा बोल्यो भनेर प्रचार गरियो सरकारको विरुद्ध बोलियो भनेर प्रचार गरियो म ती भाषण सुनिराखेको छु माधव नेपालको मैले त्यसमा अलिकति प्रतिवाद गरेँ माधव नेपालको पक्षमा भन्नुहोस् अथवा उहाँले बोलेको कुराको समर्थनमा भन्नुहोस् मैले अलिकति त्यसमा माधव नेपालको पक्ष लिएँ त्यसलाई कतिपयले केपिओलीको विपक्षमा भन्ने बुझेँ मैले के गर त्यति मात्रै होइन मा... मन्त्री नपाएको अथवा संसदको चाहिँ समितिको सभापति नपाएको आक्रोश पीडा घाउ आज बढी पोखिरहेका छन् छन् म तपाईँलाई भनौँ म एउटा म्याराथोन धावक हो राजनीतिको म यो छो छोटो दुरीको दौड गरेका छैन मैले मैले लामो हेररहेको छु लामो हेर्ने क्रममा म सानातिना यो मन्त्री अथवा समिति अथवा केही कुरासँग मेरो त्यति सरकार छैन म तपाईँलाई भनौँ म तपाईँलाई कसम खाएर भन्न सक्छु आजसम्म पार्टीभित्र मलाई यो जिम्मा दिनुहोस् भनेर पार्टी अध्यक्ष अथवा महासचिवसँग एक शब्द पनि भनेको छैन मैले कतिपयले नपत्याउला तर म कसम खाएर भन्छु मैले भन्न ग छैन म भन्न जान्न तपाईँ तत्कालीन म म यो पार्टीमा ने हरेक हिसाबले एक्टिभ मान्छे नै हो नेपाल कम्युनिस्ट पार्टी हो त्यति बेला एमआलए हो जोखिम तपाईँ जोखिममा चाहिँ हुनुहुन्छ हरेक राजनीतिक मान्छे जोखिममा हुन्छ तर जोखिमको त्यसमा पनि मेरो राजनीतिक जीवन भनेको प्राय नेताहरूले नरुचाउने मान्छे हो म पनि पनि केपी ओली जो तपाईँको गुटको कहिले पनि हुनु ओलीको गुट माधव नेपालको गुट झलनाथको गुट, ने गुट, गुट यो धेरै गुटहरू भित्र पनि उहाँको गुटभित्रको मान्छे चाहिँ तपाईँ होइन केपी कमरेडसँग कहिले पनि हुनु भएन केपी कमरेड मेरो गुट नमिले पनि सम्भवतः उहाँले मलाई एउटा कम्फर्टेबल व्यक्तिको रूपमा बुझ्नुहुन्छ मैले पनि उहाँलाई कम्फर्टेबल रूपमा बुझ्छु उहाँले कम्फर्टेबल किन बुझ्नुहुन्थ्यो भने योगेश भट्टराईले अब युवा मान्छे छ मलाई सपोर्ट मलाई सपोर्टलाई पनि यो भयो कि पछि मलाई केपिओली शक्तिमा आएपछि लाभका पदहरूमा मलाई पनि त केपिओलीले फेभर गर्नुहुन्छ भन्ने पनि हुँदै गयो होइन त्यसप्रति मेरो कुनै माग छैन मैले अघि तपाईँलाई भने नेताहरूको एउटा सद्भाव अथवा नेताहरूको त्यो इन्करेजमेन्ट भन्छ नि त्यस्तो सामान्यतया कम पाएको मान्छे हो म होइन नेताहरूको आशीर्वाद सद्भाव र हातमा यसरी समातेर तान्ने स्थिति नभइन्ज्यालसम्म चाहिँ नेपालमा नेता भन्न गाह्रै रहेछ अब तपाईँको अब तपाईँले सोधिहाल्नुभयो होइन तर सामान्यतया ने पार्टी नेतृत्व र मेरो बिचमा त्यति राम्रो सम्बन्ध कहिले पनि भएन माधव खर्मट महासचिव भएको बेला म अखिलको अध्यक्ष थिएँ आज माधव खङ्गटसँगै छु गुटको हिसाबले गुटको कुरा गर्नुहुन्छ भने होइन तर त्यो बेला माधव खट महासचिव म अखिलको अध्यक्ष उहाँ र मेरो बिचमा राम्रो मेलमिलाप भएन कि अनि मैले अखिलको अध्यक्ष छोड्नु पऱ्यो पछि अब आठौँ राम्रो भयो नि त तपाईँको वामदेव कमरेडसँगका पनि उतार चढावहरू छन् होइन पछि आठौँ महाधिवेशनमा जेएन कमरेडलाई हामीले अध्यक्षमा सपोर्ट गऱ्यौँ उहाँ जित्नुभयो हामी पनि केन्द्रीय कमिटीमा आयौँ तर सामान्यतया जेएन कमेडलाई अध्यक्ष बनाउनु पर्छ भनेर अलिक मजाले लाग्ने साथीहरूले नै राम्रो जिम्मेवारी पाएनन् त्यो कालभरि किन त्यस्तो भयो त योगेश होइन हामी अलिकति क्रिटिकल छौँ क्रिटिकल छौँ नि खैर म अब अर्को विषयमा जान्छु पार्टी एकीकरण भयो नेकपा फेरि नेकपा बन्यो भनौँ न नेकपा बन्यो पार्टी चाहिँ सामूहिक नेतृत्वको पद्धतिअनुसार एउटा सामूहिक छलफल त्यही अनुसार सिस्टम अनुसार चलेन भन्ने तपाईँहरूको गुनासो छ असन्तुष्टि छ त्यसैमा तपाईँहरूको आलोचना छ चा। अहिले <coughs> सरस्वती आउँदा त्यो देखिन्छ पार्टीभित्रका तपाईँका असन्तुष्टि कहाँ कहाँ के के हुनु बताइदिनुहोस् न होइन पार्टीभित्र व्यक्तिगत असन्तुष्टि भन्दा पनि मैले जहिले पनि प्रक्रिया सिस्टमको कुरा उठाउने गर्छु होइन जस्तो तपाईँले यो कुरा उठाइसकेपछि आजको कम्युनिस्ट पार्टीभित्र द्वन्द्व किन छन् अन्तर्विरोध किन छन् भन्ने बुझ्नुपर्छ तत्कालीन एमालेमा भनौँ न अहिले त हामी नेकपा भयौँ तत्कालीन एमालेमा पछिल्लो कालमा हामीले नेतृत्वको चयन सम्बन्धी जुन प्रणाली स्थापित गऱ्यौँ त्यो प्रणालीका पक्ष अथवा विपक्षमा अनेक तर्क छन् जस्तो छैटौँ महाधिवेशन सातौँ महाधिवेशनसम्म हामीले पार्टीको अध्यक्ष महासचिव केन्द्रीय कमिटीबाट छान्ने प्रणाली ल्यायौँ पार्टीभित्र गुटबन्दी भए पनि ज्यादा केन्द्रीय कमिटीमै हुन्थ्यो यो केन्द्रीय सदस्यले फलानालाई महासचिव बनाउँछ यसले फलानालाई बनाउँछ भन्ने हुन्थ्यो तर आठौँ र नौमा अधिवेशनमा आएपछि हामीले हलको हलका प्रतिनिधिहरूको प्रत्यक्ष मतदानबाट पार्टी नेतृत्वको चयन गर्न थाल्यौँ त्यसले के बनायो त भन्दा पार्टीमा एक खालको एउटा स्थायी पक्ष र प्रतिपक्ष जस्तो बनाइराखेको छ होइन अब यसको हामीले समीक्षा गर्नुपर्छ यो प्रणाली ठिक छ कि छैन अब ठिक छैन भनेर हामीले सेलेक्सन गर्ने मान्छेलाई सेलेक्सन गर्ने प्रणालीमा गयौँ भने पनि त्यसका अनेकौँ डिफेक्टहरू छन् नकारात्मक पक्षहरू छन् कहिलेकाहीँ योग्य मान्छे सेलेक्सनमै पर्दैन किनभने नेतासँग ने काहीँ न काहीँ उसको टसल भइरहेका हुन्छ के भइरहेका हुन्छ योग्यता त छ तर ऊ पर्दैन एकातिर त्यस्ता ते कतिपय अवगुण छन् अब यो प्रत्यक्ष निर्वाचन प्रणालीबाट जाउँ न त भन्दाखेरि यहाँ के भयो भने जस्तो अहिले हाम्रो पार्टी चाहिँ एउटा प्रेसिडेन् प्रेसिडेन्सियल सिस्टममा छ कि पार्लियामेन्ट्री सिस्टममा छ पार्लियामेन्ट्री सिस्टममा आउँदा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छ संसदले प्रधानमन्त्री छान्छ त्यस कारण हर बखत संसदमा उसको सम्बन्ध राम्रो बनाइराख्नुपर्छ त्यो छ प्रेसिडेन्सियल सिस्टममा के हुन्छ संसदभन्दा पनि जनताप्रति जवाफदेही हुनुपर्छ र उसलाई अधिकार सम्पन्न बनाइन्छ पार्लियामेन्टले कहिलेकाहीँ उसलाई चेक एन्ड ब्यालेन्स गर्न खोज्यो भने पनि राष्ट्रपतिले अथवा प्रत्यक्ष निर्वाचित पदाधिकारीले काम गर्छ यदि संसदले मानेन भने संसद भङ्ग गर्छ चुनाव गर्न जान्छ अहिले हाम्रो पार्टीमा पनि यस्ता केही समस्या छन् जस्तो हामीले प्रत्यक्ष अध्यक्ष छान्यौँ म पनि प्रत्यक्षै छान्ने होइन अध्यक्ष पनि छान्यौँ अब मलाई के लाग्छ भने म पनि त चुनावैबाट आएको हो केपी केपिओलीभन्दा दस बिस भोट कम पाएँ होला अर्को कोहीभन्दा बढी भोट बड़ पनि त पाएँ नि भन्ने मलाई लाग्यो लागिरहन्छ अनि माधव नेपालले जम्मा बैसठी मतले भयो हार्नु माधव नेपाल बैसठी मतले हार्नु भनेको माधव नेपालले सबै गुमाउनु हो त पार्टीमा उहाँको कुनै स्थान छैन त उहाँको कुनै उहाँसँग कुनै कन्सल्टेसन नगर्ने त यो त काङ्ग्रेस हुन्छ नि अलिकति तपाईँलाई बताइहाल्छु त्यस कारणले मैले यो उदाहरण दिएको कि यस्ता केही सैद्धान्तिक सङ्गठनात्मक प्रश्नमा पनि हामीले छलफल गर्नुपर्ने छ यदि प्रेसिडेन्सियल सिस्टम हो भने म के भन्छु भने प्रत्यक्ष छानु ठिक छ किन यो प्रतिनिधिबाट मात्रै आम पार्टी सदस्यबाट अध्यक्ष छानु उसलाई अधिकार सम्पन्न बनाऊ उसलाई नै म चाहिँ महासचिव छान्नेदेखि लिएर अनेक छान्ने अधिकार दिउँ ठिक छ त्यो एउटा प्रणाली आजको दिनमा नेकपाभित्र देखिएको बाहिरबाट हेर्दा दुईवटा समस्या एउटा चाहिँ संस्थापन पक्ष भनौँ के के न केपी ओली लगायतको पक्षले के सोच्ने भनेदेखि सपोर्टै गरेनन् सहयोगै गरेनन् हाम्रो लागि चाहिँ नि ढाल बनेर चाहिँ नि आउनु पर्थ्यो नेता कार्यकर्ता सबै पक्ष त्यो आइदिएनन् भन्ने अर्को पक्ष जो तपाईँहरू हुनुहुन्छ तपाईँहरूले के भन्ने भनेदेखि हामीलाई सोधिँदै सोधिँदैन छलफलै गरिँदैन स्थायी कमिटी केन्द्रीय कमिटी अर्को कमिटी जे जे छन् पोलिटिकल काहीँ कतै छलफल हुँदैन मनलागे ढङ्गमा आफ्नै स्वविवेकमा केपिओले अगाडि बढ्नुहुन्छ तपाईँले तपाईँले ठिकै चुरक्ष नै समाउनु भयो होइन तर यसको हल गर्ने विधि के हो त मान्नुहोस् हामीले मान्यौँ कि ल माधव नेपालले भन्नुभयो हामीलाई सोधफूजै गरेन सोधिदिएन ल एक दुईवटा इस्युमा मान्नुहोस् माधव नेपाललाई सोध्नुभयो हल भयो त भएन नि त हुँदैन नि त्यसले सवाल हो तेसको, तेसको आ, के सवाल हो भने कुनै पनि निर्णयहरू यदि पार्टी अध्यक्षलाई त्यो राइट छ भन्ने कुरा विधानले भन्छ भने पार्टी अध्यक्षले गर्नुहोस् त्यसको त्यसको जाने जुनसुकै परिस्थितिको पनि जवाफदै त उहीँले लिनुहोस् हाम्रो विधानमा त्यो छैन पार्टी अध्यक्ष पनि त्यो कमिटीको एउटा सदस्य जस्तै हो सवाल यति हो कि उसले त्यहाँ चाहिँ अलिकति लिडरसिप गर्छ एउटा सामूहिक नेतृत्व भनेको छौँ नि त हामीले त त्यही अन्तर्गतको पार्टी अध्यक्ष हो भन्ने बुझाइ छ नि त हाम्रो होइन अब पार्टी अध्यक्षलाई चा, पार। कि चाहिँ हामीले विधानमा अधिकार दिउँ ल ठिकै छ दिउँ न त आज केपिओली हुनुहुन्छ भोलि उहाँको सिटमा अर्को आउँछ उसले नै त्यो अभ्यास गर्छ के फरक फरक त्यो प्रणालीबाट साँच्चै के हो तपाईँले उठाएको प्रश्नको जवाफ अथवा यसको समाधान के हो भने पार्टीमा बढीभन्दा बढी छलफल हुनुपऱ्यो बढीभन्दा बढी संस्थागत निर्णय हुनु पऱ्यो मैले त ओपनली भनेको मलाई अध्यक्षको प्रस्ताव कतिपय चित्त बुझेन भने मलाई यो चित्त बुझेन भन्ने ठाउँ दिनुहोस् न त मैले भनेकै निर्णय हुनुपर्छ भन्ने छैन मलाई तपाईँको प्रस्ताव चित्त बुझेन भनेर लेखेर एउटा कुरा त के चाहिँ हो भनेदेखि जस्तो निर्वाचित भएर अध्यक्ष भएर तपाईँहरूले अध्यक्ष बनाए पछाडि कयौँ कुरा तपाईँलाई गलत लागेको कुरा उहाँलाई सही लाग्न सक्छ नेतृत्वले आफ्नो ढङ्गले नेतृत्व दिन त पाउनु पऱ्यो नि हो त परेन यो भएन त्यो भएन यता भएन उता भएन त्यही भएर त्यही भएन त्यही भएर एउटा चाहिँ हिँड्नु न त्यही त्यही भने अघि कमिटीको बैठक बसाएर निर्णय गर्नुहोस् हामीलाई चित्त नबुझ्ने निर्णय गर्नुहुन्छ भने पनि गर्नुहोस् त्यो निर्णय हामी बोक्छौँ कहिलेकाहीँ घरमा रहेको बुबाले बजारमा किनमेल गर्न जाँदै गर्दाखेरि आमासँग के के लिउँ भनेर लिस्ट माग्ने कुरा हुन्छ छोरी छोरीलाई के के अवदर्सै आएको छ त के के चाहियो भन्ने हुन्छ ऊ भन्ने हुन्छ तर कहिलेकाहीँ घरको बुवा गार्जेयन भएपछि मेरो घरमा यो आवश्यकता छ त्यसलाई त्यो चाहिँ नि नदिएर त्यसलाई के सर्ट किन्ने कुराले त्यसलाई म टी सर्ट किनिदिन्छु अर्कोलाई चाहिँ नि जुत्ता किनिदिन्छु भन्ने पनि तपाईँलाई अभिभावक भएपछि त्यो पनि त गर्न सक्छ नि त फेरि म तपाईँलाई स्पष्ट गर्छु कि हामीले प्रधानमन्त्री अथवा पार्टी अध्यक्षलाई हरेक दिनका कामका कामकामा चाहिँ चार्टलिस्टहरू हामीलाई बुझाउनुहोस् भनेकै छैन त्यो सम्भव पनि छैन उहाँले गर्नुहुन्छ गर्न पाउनुहुन्छ गर्नुपर्छ पनि तर मेजर कुराहरू जुन महत्त्वपूर्ण कुरा छन् जुन पार्टीको जिन्दगीसँग सम्बन्धित होलान् मुलुकै जिन्दगीसँग सम्बन्धित होलान् माधव नेपाल पक्षका नेता कार्यकर्तासँग सम्बन्धित पनि होलान् उहाँहरूले पाउने लाभका कुराहरूसँग सम्बन्धित पछि यो कुरा पनि आयो माधव नेपाल पक्षको चाहिँ नि नेता कार्यकर्ताले जहाँ जहाँ जस्तो ठाउँ पाउनु पर्थ्यो त्यो पाइएन जसको खाले माधव नेपाल आफैले पनि संसदमा चाहिँ माधव नेपाल पक्षको भनेर हामीले भनेका छैनौँ हामीले प्रणालीबाट जाउँ प्रदेश इन्चार्ज घरलाई तोक्ने प्रणालीबाट त त ल प्रदेश इन्चार्ज चाहिँ मुख्यमन्त्रीहरूलाई पनि प्रदेश इन्चार्ज बनाउने भन्यो भने बनाऊ तर एउटा सांसद जिल्ला अध्यक्ष चाहिँ किन नहुने त भन्ने प्रश्न आउँछ नि सांसदलाई जिल्ला अध्यक्ष हुन नदिने मुख्यमन्त्रीहरूलाई प्रदेश इन्चार्ज बनाउने मिलेन के हो भने एउटै मापदण्ड बनाऊ न अहिले अहिले सबै कुरा एउटा कुरा भन्नुहोस् न त अहिले फेरि दोहोऱ्याएर सधैँ सांसिकै हो केपिओली अथवा प्रचण्डले बाँकी नेता कार्यकर्ताहरूलाई नसोधि नै एकल एकल निर्णय गर्नुहुन्छ उहाँहरूको आफ्नो विवेकमा त्यही हो अब तपाईँलाई यो भित्रको व्यथा के भन्ने हो होइन तर पार्टी एकता भएपछि दुईवटा पार्टीका केन्द्रीय सदस्य कोकुँ भनेर चिन्नलाई परिचयको मिटिङ गऱ्यो एउटा त्योभन्दा बढी केन्द्रीय कमिटीमा केही भएन त्यसपछि एउटा स्थायी समितिको मिटिङ गऱ्यो त्यसले विधान पास गऱ्यो तर पास गरेको विधान छापिएन अर्कै विधान छापियो त्यसपछि आजसम्म पार्टी स्थायी समितिको बैठक केही पनि भएको छैन नेकपाको एकीकरण भएको हो त्यसो भए दुईवटा पार्टीको एकीकरण भयो नि त्यो नेता कार्यकर्ताको एकीकरण भयो सिङ्गो पार्टी आन्दोलनकै एकीकरण हो नि यो प्रचण्ड प्रचण्ड तपाईँहरूको आजदेखि तलसम्मको अझै यत्रो तीव्र असन्तुष्टि तीव्र विवाद पार्टीभित्र यथावतै छ अब पार्टीमा विवाद हुँदैन भने कहाँ हुन्छ त पार्टी भनेको त मानव जातिको पनि सबभन्दा विवेकशील सङ्गठन हो नि पार्टी राजनीतिक दल भनेको त मानव जातिको पनि मानव जाति आफैमा उत्कृष्ट जाति छ विवेकशील जाति छ त्यसभित्र पनिको सबभन्दा उत्कृष्ट अर्गनाइजेसन भनेको राजनीतिक दल हो कि त्यस कारणले त तपाईँ युरोपमा चाहिँ जा त्यत्रो जागरणको क्रान्ति त कसैले गर्न नसकेको काम केपी ओलीले त गर्नुभयो ठिको नेतृत्वमा नेकपा अहिले चाहिँ इतिहासकै शक्तिशाली पार्टी भन्यो त्यो त्यस कारणले त उहाँको प्रशंसा गरिरहेको छु नि मैले त्यस कारण त तपाईँहरू बोल्न पनि सकिराख्नु भएको छैन नि होइन होइन मिलेको छैन आज केपी ओली हुनुभयो उहाँको नेतृत्वमा उता प्रचण्ड हुनुभयो उहाँको नेतृत्वमा उहाँहरू नभएको भए अर्को कसैको नेतृत्वमा हुन्थ्यो यो त हुनै पर्ने थियो नि त आजको त थिएन नि आज उहाँहरूले थिएन नि हुन त परिस्थिति चाहियो नि परिस्थिति गरेको त हो तपाईँ पैँसठी साल तपाईँले माधव नेपालको पालामा हेर्नुहुन्छ अनि उहाँले मध्य मध्यमानको चाहिँ कति ठाउँमा त्यो बेलाको छलफल डायलग गर्नुभयो छलफल गर्न पठाउनु भयो वामदेव कमरलाई उहाँ धल्पा पठाउनु भयो जोखिमहरू भयो झलनाथ खनालको पालामा चाहिँ सरकार बनाउने माधव कमरलाई राष्ट्रपति बनाउने सम्बन्ध प्रचण्डसँग छलफल गर्नुभयो तर भएन फेरि मजाले झलना थनालको सरकार बनाइयो प्रचण्डको सरकार बनाइयो त्यो पनि चलेन त्यही त केपी ओलीकै के पालामा सरकारमा पनि अब द्वितीय बहुमतको अहिले सरकार छ पार्टी सर्वशक्तिशाली पार्टी भयो उहाँको नेतृत्व बाहिरबाट हेर्दा सफल देखिन्छ त्यस कारणले उहाँको भन्दा फरक गुटका आवाजहरू हेर्दा स्वतस्फूर्त रूपमा निस्तेज जस्तो देखिन्छन् र भएका पनि छन् होइन त्यसमध्येको आवाज तपाईँको पनि अब तपाईँको टेलिभिजन बसमा मैले केपी ओलीलाई असफल नेता भनेर साबित गर्न तर्क गर्नुपर्ने छैन त्यो मेरो काम होइन होइन त्यो अरू कसैले गर्छ तपाईँहरूको आवाजको सुनवाई अहिले पार्टीभित्र पनि सरकारभित्र पनि प्रभावकारी रूपमा यथार्थ ने, था। हरेक नेताहरूको गुण र अवगुणको कुरा चर्चा गर्न भन्नुभयो मलाई भने म केपी केपिओलीका धेरै गुणहरूको चर्चा गर्न सक्छु आज त्यता नज उहाँको उहाँको निर्णय क्षमता उहाँको पब्लिक लिडरसिपको पोजिसन यी सबै कुराहरू गुणका कुरा हुन् तर सबै गुण मात्रै छैन नि अवगुण पनि छ नि त्यो अवगुणलाई पनि त हामीले देखिरहेका छौँ मैले अवगुणको बारेमा किन भन्दैछु भने उहाँले जुन तहको लिडरसिपको एउटा क्वालिटी देखाइरहनु भएको छ मुलुकको नेताको रूपमा उहाँ स्थापित भइरहनु भएको छ आज त म भन्छु कि केपिओली अन्तर्राष्ट्रिय हिसाबमा पनि एउटा छवि अन्तर्राष्ट्रिय नेताको छवि बनाइरहनु भएको छ होइन त्यो त संयुक्त राष्ट्रसँग जाँदा त्यति धेरै राष्ट्रका प्रमुख र सरकार प्रमुखसँग उहाँले चाहिँ गला मिलाउनु कुराकानी गर्नु हो कुराकानीमा चाहिँ बुलन्दसाथ नेपालको एक्सपोजर दिनुभयो त्यस कारण एउटा अन्तर्राष्ट्रिय छवि पनि उहाँले बनाइराख्नु भएको छ तर त्यति हुँदा पनि त मैले मेरो गुनासो के हो भने त्यो लेभलको नेताले पार्टीभित्रका समस्या पनि त हल गर्नु पऱ्यो भक्कै भी। पार्टीभित्रका जे कुरा हामी उठाउँदैछौँ यी समस्या होइन त यी समस्या होइनन् भने यी समस्या होइनन् भनेर हामीलाई प्रमाणित गर्नु पऱ्यो होइन यी समस्या हुनु भने मेरो अपेक्षा के हो भने त्यो अन्तर्राष्ट्रिय लेभलको एउटा स्तरमा आफ्नो व्यक्तित्व बनाएको नेताले आफ्नो घरभित्रका सामान्यमा चाहिँ कसै कुचुङ अन्तर्विरोधहरू हल गर्न मात्रै समय दिनु पऱ्यो त्यसले उहाँलाई नै फाइदा गर्छ मानौँ न आज सिङ्गो पार्टी चाहिँ उहाँले एकताबद्ध बनाउनु हो हामी सबै बुलन्दका साथ मैदानमा निस्क्यौँ भने त्यसको जस त उहाँलाई नै जान्छ नि त्यो मैदानमा ननिस्केको चाहिँ हो त्यसो होइन निस्किराखेका छ भने अब जति खुला ढङ्गले निस्किनु पर्ने निस्किए निस्किने परिस्थिति बनाएको छैन मेरो मेरो अब हाम्रो त चाहना के छ चा भने एकदम सेन्ट्रलमा बसेर खेल्ने नै सेन्ट्रल प्लेयर नै हुने चाहना छ चा। तर लग्यो उता म चाहिँ त्यो झगडा खेलाडीमा हाल्दै बुझेँ तपाईँले चाडो मात्रै भएन नि मैदानमा पसाउनु पऱ्यो नि झगडा खेलाडी उहाँ उफेर त भएन नि भाइ हो अर्को कुरा खुट्टा भाँचियो बिरामी भयो भने सकेन भने बल्ल पस्ने हो अब अहिलेका अहिले खेलिरहेका छौँ हामी ठिक छौँ भाँचिया छैनौँ भने त अहिलेका खेलाडीको कस्तो छ जस्तो अब यस सन्दर्भ तपाईँले जोडिहाल्नुभयो सरकारको करिब सात महिना क्रस गर्न लाग्यो कार्यकाल विपक्षीले त आलोचना गर्ने नै भयो उसको स्वभावै आलोचना गर्ने हो रचनात्मक आलोचना त राम्रो हो तर विपक्षीको प्राय धर्म पनि त्यही हो तर जनस्तरबाट पनि आलोचना सरकारको भइरहेछ जुन रूपमा प्रभावकारी काम गर्नु पर्थ्यो काम हुन सकिनँ भनेर तपाईँको भित्रको ठम्ब्याइ चाहिँ के छ आज बताइदिनुहोस् त सरकारको अब सरकारले धेरै महत्त्वपूर्ण र ऐतिहासिक काम पनि गरेको छ यो बिचमा यो सात महिनाको बिचमा विशेष गरिकन नेपालको नेपालको निर्माणदेखि नै नेपाल राष्ट्रको निर्माण व्याख्या नगरी नेपाल राष्ट्रको निर्माणदेखि नै हाम्रो अन्तर्राष्ट्रिय छिमेकी सम्बन्ध सन्तुलित थिएन केपिओली नेतृत्वमा यो सरकारले रिलेटिभली सापेक्षतामा यसलाई सुधार भएको छ राम्रो भएको छ उत्तर दक्षिण दुबईतिर नेपालको पर्याप्त मात्रामा अन्तर्राष्ट्रिय एक्सपोजर नेपालले पाएको छ नम्बर दुई नम्बर तिन विश्वभरिका मानिसहरू नेपालप्रति आँखा फर्काएका छन् र त्यहाँ अब एउटा लगानीको वातावरण छ नेपालमा जानुपर्छ है भन्ने जहाँ पनि मान्छेहरूको एउटा मनस्थिति बन्दैछ त्यो तपाईँलाई त्यो किन बन्यो त्यो किन बन्यो त भन्दा देशभित्र यो सरकारले एउटा आत्मविश्वास पैदा गरेको हुनाले भएको हो म त्यो भन्छु यसले एउटा आत्मविश्वास पैदा गऱ्यो त्यसपछि अरू अब भनौँ न नियमित काम छन् त्यसलाई तपाईँले उपलब्धि भन्नुहुन्छ कि अथवा नभन्नुहोस् त्यो आफ्नो ठाउँमा छ संसदबाट हामीले सोह्र सत्रवटा कानुनहरू पास गऱ्यौँ कसैले भन्छ यो त दालभात खाए जस्तो हो नि भन्छ तर कानुन पास गर्ने खुवा त्यसमा पनि प्रतिपक्षी दललाई साथमा लिएर उसको विश्वासमा लिएर त्यो व्यवस्थापिकाको काम पनि भयो यद्यपि कार्यपालिका त्यहाँ नै नै भयो त्यहाँ नलगेको त व्यवस्थापिका आफैले पक्कै पनि त्यो बुझे त्यो छ सरकारले सम्बोधन गर्न नसकेका कुराहरू के भन्छु भने जस्तो हामीले जुन अपेक्षाहरू सृजना गरेका छौँ जनतामा विश्वासहरू सृजना गरेका छौँ जनताले त्यसको रिजल्ट खोजिरहेका छन् तर कतिपय विषयमा आज रिजल्ट दिन सकिँदैन जो दीर्घकालीन छन् चाहे त्यो आम, यो रेलको खाओस् पानी जहाजको खुवाओस् मान्छेले यही खोजेका खा कि अहिले यही खोजेका खा छ धेरै चाहिँ होइन केपिओलीले त पानी जहाज ल्याउँछु भनेको थियो नि तेल जनताले रेल खोजेको होइन जनताले पानी जहाज खोजेको होइन जनताले भएको बाटो राम्रो बनाइदेऊ जनताले भएको शिक्षा समाजवाद उन्मुख हाम्रो व्यवस्था आज हाम्रो सरकारी स्कुलको हालत कस्तो छोरछोरी पढाउन जनतालाई आज गाह्रो भयो स्वास्थ्य उपचार गर्न जनतालाई गाह्रो भयो समाजवादी व्यवस्थातिर जाने भनेको सरकार कता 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 के के गरिरहेछ भन्ने होला दैनिक जीवनमा महँगी जनताको बढेको छ ठिक छ त्यो रेल चढ्ने सपना त्यत्रो हो र रमरेड तपाईँले भनेको कुरा हामी महसुस गर्छौँ जनताको त्यो अपेक्षा आजको तत्कालीन समस्याहरूको हल गर्नु पनि सरकारको दायित्व हो शान्ति सुरक्षाको कुरा गर्नु सरकारको दायित्व हो निर्मला पन्तको अपराधीहरूलाई पत्ता लगाएर चाहिँ सजाय गर्नु सरकारको दायित्व हो महँगी नियन्त्रण गर्नु सरकारको दायित्व काठमाडौँका खाल्डा खुल्डी पुर्नु सरकारको दायित्व हो यी सबै हो त्यो मात्रै हो र तपाईँ मुस्ताङबाट ल्याएको एउटा च्याङ्रालाई च्याङ्राको मूल्य यति बढ्दै आउँदो रहेछ कि सात ठाउँमा कर तिर्नु पर्ने अब हो त्यो चाहिँ हामी बहस गरौँ त्यो किन बहस गरौँ भने हामीले संविधानमा र जुन सिस्टम हामीले अवलम्बन गरेका छौँ र त्यो सिस्टमले जसरी हामीलाई हरेक तहको सरकारलाई केही अधिकारहरू प्रक्षेपण गरेको छ अब यसको बारेमा आवश्यक पऱ्यो भने समीक्षा गरौँला भन्दा कतिपयले के भन्छन् भने यो सङ्घीयता नै खान खोज्यो केपिओली नेतृत्वको सरकारले पनि भन्छन् त्यो होइन हामी सङ्घीयताप्रति पूर्ण प्रतिबद्ध छौँ होइन त्यो विषयमा म अझ अझ पछि आउँछु मेरो अघिको मूल प्रश्न चाहिँ फेरि त्यहाँ डोर्याएँ तपाईँलाई मैले सुन्नु अब पशुपतिमा सर... पशुपतिमा कोही मान्छे जलाउनु पऱ्यो गाड्नु पऱ्यो भने त्यहाँ पैसा तिर्नुपर्छ नोमिनल होला पैसा तिर्नुपर्छ एउटा पत्रिकाले के लेख्यो भने केपिओलीको सरकार आएपछि मगा मान्छे चाहिँ पोल्दा पनि ट्याक्स लाग्यो भनेर लेख्दो जबकि त्यो वर्षौँदेखि त्यो छ होइन वर्षौँदेखि छ मेरो प्रश्न के हो भनेदेखि आजको दिनमा सात महिना करिब ट्रस्ट गरिसक्दाखेरि यो सरकार चाहिँ चुकेको ठाउँहरू कहाँ कहाँ हो तपाईँको पार्टीभित्र तपाईँको नजरले चाहिँ के दिन मलाई त्यस्तो जनताले देखेको नजर विपक्षीको नजर त आइसकेका छ तपाईँको चाहिँ के रहेछ तपाईँ कति इमानदारी साथै हुँदो रहेछ भनेर जान्न खोजेको मैले चुकेको त्यस्तो गम्भीर ठाउँहरू त त्यस्तो म धेरै दे देख्दिनँ मलाई के लाग्छ भने यसले आम जनताको विश्वासलाई कायम गर्ने कुरामा चुकिरहेको छ विश्वास कायम गर्ने कुरामा त्यो त धेरै ठुलो कुरा ठुलो कुरा हो विश्वास मान्छेको विश्वास गुम्यो भने तपाईँ यहाँ धेरै ल्याउनुहोस् पानी जहाज ल्याउनुहोस् जहाजका ठुल्ठुला मैदान बनाइदिनुहोस् त्यसले पनि विश्वास आर्जन हुँदैन त्यस मैले तपाईँको टेलिभिजन मार्फत पनि भन्छु र पटक पटक भेटेर पनि भनेर भनिराखेको छु प्रधानमन्त्रीलाई विश्वास नगुमाउनुहोस् गुम्न नदिनुहोस् है आज विश्वास गुम्ने खा गुम्नुको कारण के हो त के कारण विश्वास त्यत्रो विश्वास विश्वास गुम्ने कतिपय मान्छेहरूका आत्मागत विश्लेषणहरू छन् होइन आत्मागत विश्लेषणहरू छन् कतिपय हामी माथिको नियोजित प्रहार छ त्यो हुन्छ फेरि म त्यसलाई अन्यथा ठान्दिनँ काङ्ग्रेसले प्रहार गर्छ नि त ऊ प्रतिपक्षी हो अपोजिसन हो भोलि सरकारमा आउनु छ भने चाहिँ उसले हाम्रा कमजोरी खोज्दै हिँड्छ अर्को तपाईँ मार्क्सवादी भाषामा भन्नुहुन्छ भने हामी क्रान्ति र प्रतिक्रान्तिको लडाइँमै छौँ जो प्रतिक्रान्तिवालाहरू छन् मैले त अलि बुझिनँ म सजिलोसँग बुझ्न खोज्छु विश्वास गुम्दै गएको छ जुन सबैभन्दा ठुलो खतरनाक कुरा हो यो सरकारको लागि विश्वास कहाँबाट गुम्यो किन गुम त्यसमा अब मेरो विचारमा अब लिडरसिपको काम गराइमा केही समस्या आयो होलान् अब मन्त्रीहरूका बोलीचालीले पनि कतिपय समस्या ल्यायो होला अलि अलिकति म यसमा के भन्छु भने पब्लिक डिलिङमा यथेष्ट ध्यान नदिँदाखेरि लिडरसिपको काम गराइमा कहाँनेरि समस्या अब सार्वजनिक मिडियामा सार्वजनिक मुद्दामा प्रस्तुतिकरणमा ध्यान नदिँदाखेरि ज्यादा आलोचना भयो त्यो भनेको मान न कुनै मन्त्रीले ठाडो के बोलिदिन्छ अर्कोले के बोलिदिन्छ होइन संयमता अपनाउनु पर्ने हो नि अहिले त ज्यादा हामीले नेतृत्वको काम गरे तपाईँ हामीमा कहाँ मलाई समस्या लाग्छ भने सुरुको कालमा हामीमा अलिकति ज्यादा हामीमा हामी हौस्यौँ जस्तो लाग्छ सुरुमा भन्दा बढी भन्दा बढी हौस्यौँ हामी हौसिएको अभिव्यक्ति हामीले दियौँ कि मैले पनि दिउँ होला अर्कोले पनि दियो होला परिस्थिति परिस्थितिले के थियो भने कहिलेकाहीँ त हामी पनि त हौसी नपाउँ न त भन्ने पनि लाग्छ नि कहिले हामी जहिले पनि हामी चाहिँ दमित स्वरमा किन बोल्ने होइन हामी पनि त उचा स्वरमा बोलौँ न भन्दाखेरि हामी उचा स्वरमा बोलेको कतिपय मान्छेलाई चित्त बुझेन मन पर्यो यसरी बुझौँ यो सरकारको आलोचना अथवा विश्वास घट्नुको कारण बोलीमा लगाम फेरि यो गोली बोली र प्राण भन्छ नि यो गएपछि फर्किँदैन होइन यसले डुबाउँछ पनि डुबाउँछु भनेर अघि सँगै तपाईँले भन्नुभएको थियो लिडरसिपको काम गराइमा समस्या छ भने त्यो भनेको सानो देख्नुभयो तपाईँ सामूहिकता अलिक कमजोर भयो नि सामु सामूहिकता त एउटा प्रधानमन्त्रीले सोच्ने हो कल्पना गर्ने हो काठमाडौँको खाल्डाखुल्डी कुरा मेलम चाहिँ ल्याउन काम गराऊ भन्ने हो अर्थमन्त्रीले बजेट ल्याउनु भयो पहिले पनि हाम्रा बजेट बनाएका थुप्रै अर्थमन्त्री छन् होइन मैले सुने ती अर्थमन्त्रीसँग उहाँले कहिले कन्सल्टेसन गर्नु भएन नम्बर एक नम्बर दुई पहिले पहिलेको हाम्रो अभ्यास के थियो भने संसदहरू सांसदहरूसँग पनि राय परामर्श लिने चलन थियो एक्सपोर्टहरूसँग पनि त उहाँ त अहिले आफै एक्सपोर्ट हेर्नुहोस् उहाँले त्यो ठान्नुभयो होला होइन त्यो राम्रै कुरा पनि हो उहाँसँग त्यो बौद्धिकता त्यो क्षमता छ म उहाँलाई त्यसमा उहाँको त्यो बौद्धिकताप्रति समर्थन गर्छु तर के भयो भने जब संसदमा बजेट आयो भने सत्तापक्षकै सांसदहरू एक सेपसे आफ तपाईँको चाहिँ आलोच आलोचक भयो क्या ती कुरा कतिपय हामी पहिले नै पीडित कर्मचारीलाई पनि विश्वासमा यो सरकारले राम्रोसँग लिन नसकेको हो हामीले केही दिन अगाडि मात्रै मैले चाहिँ सुभाष निमाङसँगको दुई हप्ता अगाडिको अन्तर्वार्तामा पनि जोडेको थिएँ पाकिस्तानको चाहिँ प्रधानमन्त्री चाहिँ इमरान खानले तपाईँको कर्मचारीलाई फकाउँदै कुरा गरिरहेको देखिन्छ क्या उनको भाषण होइन हेर्नुभयो है युट्युबमा होइन हामी त आउँछौँ जान्छौँ तपाईँहरू नै हो सबै थोक गर्ने हाम्रा मन्त्रीहरू प्रधानमन्त्रीहरू कर्मचारीले सहयोग गरेर भ्रष्टाचार बढो यिनका कारण यो गरे यस्तो बैमानी गरे उस्तो बैमानी गरे भन्दै हिँडिरहेछन् कसरी कर्मचारीले सपोर्ट अब त्यसमा मलाई के लाग्छ भने कतिपय त्यो यथार्थ कुरा हो कर्मचारीभित्र पनि क्रान्तिका पक्षधर पनि छन् प्रतिक्रान्तिका पक्षधर पनि छन् यो सरकार कर्मचारी समिन्द्रको <laughs> सपोर्ट नभएको देख्नुहुन्छ तपाईँ सम्पूर्णतामा त्यस्तो होइन बढी के हो त सम्पूर्णतामा होइन बढी के हो बढी सहयोग नै गरिरहेको देख्नु भएको छ कर्मचारीले सरकारलाई अथवा फेरि म के ठान्छु भने कर्मचारी भनेको त्यस्तो संयन्त्र हो जो सरकार कमजोर हुँदैछ भन्यो भने सरकारको विपक्षमा जान्छ सरकार बलियो छ भन्यो भने सरकारले लगाएको काम खोर आजको दिनको अवस्था के हो आजको दिनको अवस्था हाम्रो कर्मचारी तन्त्रमा अन्यलता छ यो यहाँलाई निवेदन गरौँ केही समय अगाडिसम्म ओली प्रधानमन्त्री भएर हुने बित्तिकै तपाईँले भने जस्तो अब सरकार यो दिगो हुन्छ यसले भनेअनुसार चाहिँ सरकार हाबी थियो केपी ओली हाबी हुनुहुन्थ्यो पछिल्लो समय कर्मचारीहरू वेट एन्ड सी परखर हेरको अवस्था र अब बिस्तारै असहयोगको अवस्था त होइन अब तपाईँले भनेका विषयवस्तुहरूलाई हाम हामीले गर्न नसकेका यो कारणले गर्न सकेनौँ भनेर त्यो सुविधा लिन म चाहन्न कर्मचारीले गर्दा सकेनौँ अर्कोले कसले गर्दा सकेनौँ अर्कोले गर्दा सकेनौँ भनेर हामीले सुविधा लिनु हुँदैन कसले गर्दा त्यो त्यो सुविधा कसले गर्दा त्यो सुविधा लिने छुट हामीलाई बनाउनु त्यही भन्नु शक्तिशाली पार्टी भन्दैछु एउटा संवैधानिक हिसाबले कानुनी हिसाबले जस्तासुकै राम्रो निर्णय गर्न पनि यो सरकारलाई छुट्छुट्छ त्यसपछि तपाईँ यदि संविधान काहीँ बाधा छ भने प्रतिपक्षीसँग एउटा ट्रस्ट गरेर संविधान संशोधन गर्न पनि यो सरकार सक्छ योसँग आफै संविधान संशोधन गर्न सक्ने ल्यागत छ दुई तिहाइको योसँग प्रदेशमा छ छवटा मात्रै होइन सातवटै प्रदेश भनौँ सरकार छ होइन स्थानीय अधिकांश सिक्सटी पर्सेन्टभन्दा मोर देन सिक्सटी पर्सेन्ट यो सरकारको पक्षधरहरूको छ जनमतको हिसाबले हेर्नु छ भने गएको चुनावमा फिफ्टी पर्सेन्टभन्दा ज्यादा पपुलर मत यो सरकारसँग छ झन्नै पचपन्न लाख मत हामीले ल्याएका छौँ दुईवटा पार्टी त्यो बेला जोड्दाखेरि भनेपछि यसले गर्न दिएन उसले गर्न दिएन फलानु टेलिभिजनले बिगार्दियो अर्कोले बिगार्दियो भन्ने छुट हामीलाई छैन त्यस कारणले हामीले जति पनि तपाईँले मलाई यहाँ ल्याएर सोध्नुहुन्छ खार्नुहुन्छ त्यो भनेको मतलब के भने हाम्रा कमजोरी केही छन् भन्ने कुरा बुझ्न हामीलाई सहयोग पुगिरहेका छ र यो कुरा प्रधानमन्त्रीले पनि बुझ्नुभएको होला भन्ने म ठान्छु प्रधानमन्त्रीको टिमले पनि किनभने उहाँ हुनुहुन्छ नि एक्सन गर्ने ठाउँमा त योगेश कमरेड यतिखेर आएर हेर्दा त मन्त्री नबनेको पनि ठिकै भएछ भन्ने जस्तो त लागेको छैन नि तपाईँलाई भएको भए पनि क्रेडिट लिन नसकिने रहेछ भएको भए पनि काम गर्न चाहिँ नसकिने रहेछ चा। म योगेश भट्टराई मन्त्री नै भएर आएको भए पनि <laughs> त के हुने रहेछ र जे कुरामा मैले धेरै नबोलौँ भने फेरि तपाईँले त्यही सोधिरहनु भएको छ यसमा मलाई धेरै नबोलाउनु राम्रो हुन्छ जस्तो लाग्छ मलाई मैले अन्तिम पटक मात्रै सोधेँ तपाईँ मन्त्री नै भएर आएको भए पनि केही हुने रहेनछ त्यो भन्न सकिन्छ अब अहिलेको स्थिति हेर्दाखेरि तर म तपाईँलाई भनौँ यो सरकारमा सबै मन्त्रीहरू फेल छन् त छैन कतिपय मन्त्रीहरूले एउटा भन्न सकिन्छ मैले प्रदीप गेवालीलाई नै उहाँ उता जानुभन्दा सो अगाडि सोद्धाखेरि उहाँ असफल मन्त्री होइन सफल मध्येको एक भन्न मिल्छ प्रदीप गेवालीलाई होइन असफल भनेर तपाईँ कुनै कुनै पत्रिकाले बत्तिस नम्बर दियो होइन होइन त्यो बत्तिस नम्बर मैले नै अघि भन्नुभयो नि तपाईँले सरकारले गरेका राम्रा कामहरू पनि छन् हेर्नुहोस् भनेर बुँदामा तिनवटादेखि चारवटा चारवटाबाट उता चाहिँ जान सक्नु भएन तपाईँ होइन भन्नु होइन होइन मेजर कुरा गर्दा चारवटा राम्रा कामभन्दा उता जान सक्नु भएन र पहिलो नम्बरमै तपाईँले के भन्नुभयो भने छिमेकसँगका सम्बन्ध विदेशसँगका सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाउनको लागि तपाईँले सरकारको बारेमा पर्याप्त भन्नु भनेर समय दिनुभयो भने सप्ताह लगाउने पण्डितले जति पनि म भन्न सक्छु होइन माइती घरमण्डलामा झन्डा त्यत्रो ठड्याएको बिर्सिनु भयो भनेर पनि सफलताको कुरा गर्नुभयो नि तर तपाईँलाई बताउँ होइन जाँदा जाँदै जस्तो अर्थमन्त्रीको बारेमा मैले केही टिप्पणी गरेँ होइन तर आज गएको आर्थिक वर्षमा आजको आर्थिक वर्ष यो आर्थिक वर्षमा यो यो समयको अवधिमा हेर्नुहुन्छ राजस्व झन्डै राजस्व हामी सत्तालिस पर्सेन्ट प्लस गरिरहेका छौँ यो कसरी भयो त सुशासन नभई त यो भएको छैन काहीँ न काहीँ टाइट नगरी त यो भएको छैन सुशासनको कुरा त अर्को तपाईँलाई म भनौँ हामीले जुन नीति कार्यक्रम र बजेट ल्यायौँ यो आजको यो आर्थिक वर्षमा धेरै ठुलो चमत्कार गर्ने गरी ल्याएको होइन यसले बेस बनाउँदैछ योगेश कमरेड अर्को अर्को अब होइन तपाईँले यति धेरै भन्नै पर्दैन तपाईँले यति धेरै भन्नै पर्दैन तपाईँहरूले एउटा महत्त्वपूर्ण फेरि काम गर्दै हुनुहुन्छ अहिले पार्टीमा वामदेव गौतमलाई काठमाडौँ क्षेत्र नम्बर सातको सांसद बनाएर अब संसदीय चुनाव त पाँच वर्षपछि होला भन्ने लागेको थियो तर एकजना सांसदको लागि त्यहाँ चुनाव हुँदैछ क्यारे होइन अब यसमा के छ भने अब बामदेव <laughs> कमरेड सुन्नु न वामदेव कमरेड चुनाव उठ्ने कि नउठ्ने भन्ने फैसला पार्टीले गर्छ अनि गर्नुपर्छ हामीले उहाँको इच्छा प्रतिनिधि सभामा आउने छ त्यो प्रकट पनि गरिरहनु भएको छ त्यो लेभलको नेता चाहे नारायण काजी अथवा वामदेव गौतम अथवा काङ्ग्रेसकै पनि सिनियर नेताहरू केही अझै भइदिएको भए हाम्रो संसदको गरिमा अझै बढ्थ्यो होला संसदीय राजनीतिमा त्यो हुन्छ म तपाईँलाई भनौँ अडचालिस सालको चुनावमा यदि कृष्ण प्रसाद भट्टराईजीले जितेको भएदेखि नेपालको राजनीतिको ट्र्याक अर्को दिशा पनि जान सक्थ्यो एउटा व्यक्तिको पनि कहिलेकाहीँ त्यो भूमिका होइन विगत हेरे माधव कुमार नेपालकै उहाँलाई फेरि सांसद बनाएर प्रधानमन्त्री समय पनि त बनायौ नि माधव कम्रेडको त्यो कार्यकाल म भन्छु कि सफल कार्यकाल हो किनभने वामदेव गौतमको त्यस्तो करिस्मेटिक हिस्ट्री नेकपा एमाले अथवा नेकपामा भन्दिनँ म यो नेपाल भन्ने राष्ट्रमा के थियो र मैले उहाँलाई फेरि ठिकै गरियो मात्रै कुनै पनि नेताहरूको क्षमता अथवा योग्यता अयोग्यताको बारेमा आज टिप्पणी गर्दिनँ होइन अब यदि उहाँलाई ल्याउनु पर्ने आवश्यकता पार्टीले महसुस उहाँको चाहना त छ त्यो पार्टीका दुईजना अध्यक्षहरूले पार्टी स्थायी समितिले पार्टी केन्द्रले यदि ल्याउनै पर्छ भन्ने महसुस गर्यो भने उहाँलाई ल्याउनु पर्छ यो मामलामा चाहिँ फेरि तपाईँहरूको सबै गुटचुप छ हेर्नुहोस् है अब तपाईँ आफै योगेश भट्टराई पनि कुनै समय वामदेव गौतमको साह्रै नजिक रहेर काम गर्नुभएको मान्छे हो तपाईँ त्यस आधारमा मैले वामदेवको समर्थन पनि गरेँ होइन विरोध होइन माधव नेपालले नै ने? विरोध गर्नुभएको छैन त्यस प्रचण्डले त तपाईँको हिजोको कार्यक्रममा जिताउनी गरेर मात्रै त्यहाँ ल्याउने भन्नुभयो म मैले तपाईँलाई के भन्छु भने यसपछि जुन वामदेव कमटको चर्चा आएपछि जनमानसमा जुन प्रतिक्रियाहरू आएका छन् ती प्रतिक्रिया कति नियोजित छन् कतिपय स्वत छन् एउटा चाहिँ तपाईँ भन्न सक्नुहुन्छ त्यसो भए वामदेव गौतमको जित अथवा हारले उठ्नुभयो भने है काठमाडौँ क्षेत्र नम्बर सातमा तपाईँहरूले जितिरहेको ठाउँ त्यहाँ वामदेव गौतम उठ्दाखेरि वामदेव गौतमको जित अथवा हारले यो सरकारको लोकप्रियता अलोकप्रियता नेकपाको लोकप्रियता अलोकप्रियताको मापन चाहिँ हुँदैछ पहिलो कुरा के भन्छु भने वामदेव कमर उठ्ने अथवा नउठ्ने अन्तिम निर्णय हुन बाँकी छ भयो भने यदि वामदेव कमेट उठ्नुहुन्छ अथवा उठ्नुहुन्न पर्सनल्ली मलाई के लाग्छ म पार्टीमा भन्छु त्यो मेरो आफ्ना धारणाहरू म पार्टीमा भन्छु यदि उहाँ उठ्नुभयो मान्नु सात नम्बरमै उठ्नु भयो अथवा काहीँ पनि उठ्नुभयो भने पार्टी एक ढिक्का भएर उहाँलाई जिताउँछ आज पा बामदेव कमार उठ्नुहुन्न भनेर टिप्पणी गर्ने पार्टीका साथी तपाईँले जिताउँदैन भन्नै मिल्दैन यो त साह्रै सामान्य जवाब भयो सर होइन र जिताउँछ जिताउनु पर्छ हामी अब यो सरकारको लोकप्रियताको मापन को रूपमा त्यसलाई लिन पनि सकिन्छ तर त्यो नै अन्तिम मापन होइन त्यो त एउटा रामवीर एउटाले जितेको ठाउँ नेकपा एकीकरण भएर नेकपा बनेको बेला सरकारमा केपिओली रहेको बेला बामदेव जो गौतम जस्तो तपाईँहरूले बरो प्रशंसा गरिरहनु भएको व्यक्तित्व काठमाडौँ क्षेत्र नम्बर सातमा उठ मानु न वामदेव गाउँले जित्नुभयो होइन मानु हिजोको भन्दा पनि अझै रामदेवजीले ल्याएको भन्दा पनि बढी मत ल्याएर जित्नुभयो लोकप्रिय ढङ्गले जित्नुभयो त्यसको मतलब हाम्रो प्रतिपक्षी काङ्ग्रेस अब हाम्रो भविष्य छैन भनेर ताला लाएर हेर्छ त यसलाई नै मापन ठान्ने हो नि काङ्ग्रेसको लागि त पचास वर्ष भविष्य छैन नि त्यसपछि कसरी जित्नुहुन्छ भन्ने कुरा हो जिताउँछौँ नि हामी कसरी जी कसरी जे ऊ तपाईँको अघि भन्नुभयो भने तपाईँले मनमा राखेको कुरा भन्नुभयो भने बैसठी मतले जितेको होइन केपी ओलीले माधव नेपाललाई भनेर कस्तो जिताइ हुन्छ भामदेव गौतमको होइन त्यति यस्तो अवस्थामा पनि भन्ने कुराले हो त्यही यी सबै कुरा बुझेर भने यदि चुनाव उठ्नु पऱ्यो भने यी सबै कुरा बुझेर नै पार्टीले उहाँलाई उठाउँछ यी सबै विषयवस्तुहरूको सामना कसरी गर्ने भन्ने रणनीति बनाउँछ सामाजिक सञ्जालदेखि जनस्तरदेखि नेकपा एमालेका अथवा नेकपा तत्कालीन नेकपा माओवादीका अहिलेका नेकपाका कार्यकर्ताहरू बिचमा आइरहेका छरपष्ट विचारहरू आलोचनाहरू तिक्तताहरू त होइन मेस टाढा हुनुहुन्न पक्कै पनि टाढा हुनुहुन्न कुनै घमण्ड अभिव्यक्ति म गर्दिनँ म एकदम शान्त स्वभावमै भन्छु बामदेव कमरेडलाई हामीले चुनाव जित्ने गयो भने प्रधानमन्त्री बनाउनको लागि त होइन त्यो मेरो विषय होइन त्यो त्यस्ता पनि कुरा आएर मैले फुत्त सोधिदिएको वामदेव गौतमलाई हारेको मान्छेलाई ल्याएर पाँच वर्ष पनि कुराउन नसकेर जितेको मान्छेलाई फिर्ता लगाएर यहाँ ल्याएर कुन तरक्की गर्न खोज्दैछ कुन डेमोक्रेसीको परिभाषा नेकपाले अवलम्बन गर्दैछ यसमा के छ भने संसदीय अभ्यास भएका मुलुकहरूमा यस्तो धेरै ठाउँ छ इन्डियामा पनि छ बेलायतमा पनि छ अन्त पनि छ यो हुन्छ गर्ने कि नगर्ने त्यो पार्टीले फैसला गर्छ बामदेवकोमा प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न त्यो बेलामा बहस भएछ भने भनौँला तर आज हाम्रो देशको प्रधानमन्त्री केपी ओली हो यो सरकारको अध्यक्ष उहाँ हो उहाँ हो यो सरकार पाँच वर्षको निम्ति उहाँको लिडरसिपमा मैले बुझाएँ त्यो नेताहरूका बिचमा तपाईँको के के लेनदेन छ के अन्डरस्ट्यान्डिङ छ त्योसँग मलाई मतलब छैन त्यसमा म भागीदारी पनि हुन चाहन्छु अन्तिम अन्तिममा यो त बताइदिनुहोस् न त योगेश कमरेड वामदेव गौतमलाई लिएर अब फेरि सांसदको उम्मेदवार बनाएर जिताउने अभियानमा पार्टी लागेको देखिन्छ अब नेकपाका धेरै कार्यकर्ताहरू होला नि त्यो बिचमा आज योगेश कमरेड बोल्दै हुनुहुन्छ योगेश भट्टराईलाई चाहिँ के लागेको छ यो नगरेको भए हुन्थ्यो भन्ने लागेको छ अथवा ठिकै छ पार्टीले निर्णय गर्यो अब जिताउन लाग्ने भन्ने लागेको छ तपाईँका पनि त धेरै शुभेच्छुक छन् नि यस्तो छ अब बामदेव गौँले म चुनाव उठौँ कि नउठौँ मला भनेर मलाई सोध्नु पनि भएको छैन पार्टीको कुनै फोरममा यो विषयमा छलफल पनि भएको छैन छलफल भएछ भने मेरो प्रतिक्रिया म त्यहाँ राख्छु मैले यति भने कि बामदेव उठ्ने कि नउठ्ने त्यो हामी निर्णय गरौँला बामदेव गण उठ्नु भएन किन यो छलफल गरिनु पऱ्यो सिद्धिको बामदेव गण्ड उठ्नुभयो जिताउने दायित्व हाम्रो हामी लाग्छौँ अन्तिममा नेपाली राजनीतिको आगामी दिन तपाईँ कस्तो देखिराख्नु भएको छ बट इफ बट भन्ने कन्डिसनहरू नराखिकन कम्युनिस्ट पार्टीको बहुमत दुई तिहाई आएकोमा कतिपय शक्ति तत्त्वहरूलाई छटपटी भएको छ त्यसले गर्दा राजनीतिलाई उनीहरूले धुमिडाउन खोजेका छन् हामीभित्र पनि कतिपय गलत बिचौलियाहरूले खेल खेलिरहेका छन् र हाम्रो पार्टीलाई कमजोर बनाउन खोजिरहेका छन् काङ्ग्रेसभित्र पनि त्यस्तै गडबडी मचाउन खोजिरहेका छन् अब ठुला पार्टीहरूको आन्तरिक जीवन राम्रो भएन भने मुलुकको जीवन राम्रो हुँदैन शक्ति आउने सम्भावना त्यतातिर त सम्भावनै छैन जति पनि सम्भावना के हो भने ने? नेपाल कम्युनिस्ट पार्टीको विकल्प योभन्दा उन्नत वैचारिक राजनीतिक र आन्तरिक लोकतन्त्र भएको नेपाल कम्युनिस्ट पार्टी हो यसको विकल्प अर्को हुँदैन नेपाली काङ्ग्रेसको विकल्प उन्नत नेपाली काङ्ग्रेस नै हो अब र नेपालको राजनीतिमा नेपालको अर्थतन्त्रमा नेपालको यो खालको सामाजिक चेतनामा र सामाजिक बनोटमा आज कतिपयले प्रयत्न गर्छन् वैकल्पिक शक्तिहरू बनाऊ भन्ने प्रयत्न गर्न सक्छन् विदेशको पनि नक्कल कतिपयले गर्न सक्छन् होइन ओकिनावामा चाहिँ नै रासायनिक त्यो विस्फोटन हुँदा युरोप भई ग्रिन पार्टीहरू खुले तिनीहरूले राम्रै सफलता हासिल गरे केही समय फेरि बिलाए होइन त्यस्ता अनेक हुन सक्छन् तर नेपालको आजको सामाजिक संरचनाले यही काङ्ग्रेस यही कम्युनिस्ट पार्टीलाई ठोकठाक गर्ने यसलाई डेन्टिङ पेन्टिङ गर्ने यसभित्र भएका विकृतिहरू हटाउने र यसलाई योभन्दा अझै उन्नत स्तरको पार्टीका रूपमा यिनीहरूलाई अगाडि बढाउने अब योगेश भट्टराईको चाहिँ नि पोलिटिकल करियर अब कसरी अगाडि बढ्छ म निरन्तर पार्टीमा छु पार्टीको काम गर्छु संसदमा छु त्यहाँ भूमिका खेल्छु अब पार्टीको जिम्मेवारी तोकिया छैन जिम्मेवारी के तोक्नुहुन्छ अध्यक्षहरूले कमिटीले त्यसपछि त्यो जिम्मा म कुशलतापूर्वक पुरा गर्छु पार्टीले यो जिम्मा दिएको यो रहेछ योगेश भट्टराईलाई कस्तो राम्रो काम गर्यो भनेर तपाईँले कुनै न कुनै दिन इमेज टेलिभिजनमा राम्रै न्युज बन्ने गरी म काम गर्छु धेरै धेरै धन्यवाद छ दर्शकको शुभकामना पनि शुभकामना सबै हाम्रा दर्शक श्रोताहरूलाई पनि हार्दिक शुभकामना हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार